वैवाहिक बलात्कार सम्बन्धी मुद्दामा गायक रवि ओडले पाए सफाई। किर्तिपुर मैदानलाई 300 दिनभित्र सुविधा सम्पन्न रङ्गशालाको रूप दिने सरकारको पहिलो निर्णय। मन्त्री परिषदको निर्णय, 24 घण्टासम्म गोप्य राखिने, मन्त्रीले पनि बाहिर लैजान नपाउने। चण्डर रविले अनुसन्धानको सुई काङ्ग्रेसतिर देखाएका बेला गृह मन्त्रालय सम्हाल्न पुगेका लेखक। सिमलताल दुर्घटना, अहिलेसम्म बेपत्ता मध्ये 13 जनाको शव भेटियो। प्रधानमन्त्री ओलीले साउन 6 गते संसदबाट देशवासीलाई सम्बोधन गर्ने, 1 महिनाभित्र फरक काम गरेर देखाउन मन्त्रीहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। केपी ओली प्रधानमन्त्री बन्नु देशका लागि दुर्भाग्य, मसालको भनाई। मुकुल ढकाल सहित रवि र सोडिमलाई पक्राउ गर्न हाम्रो नेपाली पार्टीको माग। त्रिशुली दुर्घटनाका मृतक परिवारलाई 1 लाख दिने मधेसका मुख्यमन्त्रीको घोषणा। विपिन जोशीको खोजी गरी फिर्ता ल्याउन पहल गर्छौ मन्त्री राणा। सिमलताल पहिरो अपडेट, हालसम्म 13 वटा शव भेटिए। पुराना फाइलको चापमा नयाँ गृहमन्त्री रमेश लेखक। रवि लामिछानेले बधाई दिने भने भ्रष्टाचार र विचलनका मुद्दामा निर्मम हुन्छौ। गण्डकीका कार्यालय प्रमुखले अनुमति बिना बिदा बस्न नपाउने। ट्रम्पमाथि आक्रमण गर्ने व्यक्ति रिपब्लिकन पार्टीकै सदस्य। भारतसँग सहकार्य गर्न तयार छु प्रधानमन्त्री ओली। र सोमालियाको एक रेस्टुरेन्टमा विस्फोट, 9 जनाको मृत्यु लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्यूजको साथमा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबरको न्युज अपडेट हेर्दै हुनुहुन्छ। हामीले यति बेला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटको लागि हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिसँगै आउने बेल आइकनलाई प्रेस गर्न नबिर्सिनुहोला। दर्शकवृन्द अब सुनौ पूरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले किर्तिपुरको क्रिकेट मैदानलाई 300 दिनभित्र सुविधा सम्पन्न रङ्गशाला बनाउने घोषणा गरेको छ। हिजो पदभार ग्रहणपछि ओलीले आफ्नो पहिलो निर्णय सामाजिक सञ्जालमा सार्वजनिक गरेका हुन्। पहिलो निर्णय किर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने, जसमा दर्शक बस्नको लागि प्याराफिट, रात्रिकालीन खेलको लागि फ्लड लाइट निर्माण गर्ने लगायत आवश्यक संरचना बनाउने निर्णय भएको छ। यस कामका लागि 300 दिनको समयसीमा तोकिएको सञ्जालमा लेखिएको छ। त्यस्तै गायक रवि ओडले वैवाहिक बलात्कारको मुद्दामा सफाई पाएका छन्। कञ्चनपुर जिल्ला अदालतका न्यायाधीश चाणकमणि अर्यालको इजलासले अभियोग दाबी नपुग्ने फैसला गरेको हो। आइतबार न्यायाधीश अर्यालको मुद्दा फाँट नम्बर 2 उक्त मुद्दाबारे सुनवाई भएको थियो। सुनवाईपछि अदालतले अभियोग दाबी नपुग्ने फैसला गरेको कञ्चनपुर जिल्ला अदालतको वेबसाइटमा उल्लेख गरिएको छ। ओड विरुद्ध उनकी श्रीमतीले गत चैत 20 गते वैवाहिक बलात्कार र अप्राकृतिक मैथुनको आरोप लगाउँदै यी प्रकार झलारीमा उजुरी दिएकी थिइन्। प्रहरीले सोही दिन जिल्ला अदालतबाट ओडका नाममा पक्राउ पुर्जी जारी गरेको थियो। तर उनी साङ्गीतिक कार्यक्रममा देश बाहिर रहेका कारण पक्राउ परेका थिएनन्। विदेशबाट फर्किएपछि उनी आफै प्रहरी सामु आत्मसमर्पण गरेका थिए। त्यसपछि ओड अदालतको आदेशपछि 5 लाख दरौटीमा रिहा भएका थिए। त्यस्तै त सरकारले मन्त्री परिषदको निर्णय 24 घण्टापछि मात्र सार्वजनिक गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले मन्त्री परिषदको निर्णय 24 घण्टा अगाडि नै सार्वजनिक गर्नु गोपनीयता विपरीत हुने भएका कारण 24 घण्टासम्म गोप्य रहने पहिलेको अभ्यासलाई फेरि सुरु गर्ने निर्णय गरेको संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। उनले भने मन्त्री परिषदको निर्णयहरू 24 घण्टासम्म गोप्य रहन्छ। मन्त्रीहरूले पनि त्यसलाई बाहिर लैजान पाउँदैन। तर आजको निर्णय 24 घण्टापछि मात्र भन्नुपर्ने आजै भनिँदो रहेछ। यो त गोपनीयताको विपरीत हुन्छ। अब दोस्रो बैठकदेखि मन्त्री परिषदको निर्णयहरू 24 घण्टापछि मन्त्रालयबाट जानकारी गराइनेछ उनले भनेका थिए। त्यस्तै हाम्रो नेपाली पार्टीले मुकुल ढकालसहित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उपसभापति सोडिम वाग्लेलाई पक्राउ गर्न माग गरेको छ। देशद्रोह जस्तो गम्भीर आरोप लागेका उनीहरूलाई न्यायिक हिरासतमा लिई सत्य तथ्य पत्ता लगाउन नेपाल सरकार समक्ष पार्टीले माग गरेको हो। पार्टीका अध्यक्ष ई अनन्त राज घिमिरेद्वारा जारी विज्ञप्तिमा भनिएको छ, 2081 असार 29 गते टिकाराम यात्रीको अँध्यारोबाट उज्यालोतिर कार्यक्रममा देशकै ठूलो दल रासोपाका निवर्तमान महामन्त्री डाक्टर मुकुल ढकालले अन्तर्वार्तामा दिएका अभिव्यक्तिप्रति हाम्रो नेपाली पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। उनले दिएका अभिव्यक्ति रवि लामिछानेलाई भारतले प्रधानमन्त्री बनाइदिए, भारतसँग जस्तो सुकै सम्झौता गर्न पनि रवि लामिछाने र रवि लामिछाने गृहमन्त्री भएको 7 दिनभित्र उक्त पार्टीका उपसभापति सोडिम वाग्ले सहित भारतीय राजदूतलाई भेट गरी स्वरिम वाग्ले हाम्रो नेपाललाई भारतको प्रान्त बनाउन वा भुटानीकरण गर्न तयार छौँ भन्ने ढकालले अभिव्यक्ति दिएका छन्। अभिव्यक्ति दिएको
र यी दुई भनाइका सम्बन्धमा हाम्रो नेपाली पार्टी गम्भीर बनेको छ। देशको चौथो ठुलो पार्टीको सभापति तथा निवर्तमान गृहमन्त्री र उक्त पार्टीको उपसभापति तथा सांसदमाथि उक्त पार्टीका जिम्मेवार पदमा बसिरहेका व्यक्तिले आफू स्वयं उपस्थित भएको बैठकको बारेमा दिएका अभिव्यक्तिलाई राज्यले नजरअन्दाज गर्न नसक्ने पार्टीको भनाइ रहेको छ। डाक्टर मुकुल ढकाललाई तत्काल पक्राउ गरी स्वतन्त्र न्यायिक छानबिन आयोग गठन गर्न पार्टीको माग रहेको थियो। त्यसै त मध्य प्रदेश सरकारले असार 28 गते त्रिशुली नदीमा बस दुर्घटनामा परेका मध्य प्रदेशका मृतकका परिवारलाई 1,00,000 रुपियाँका दरले राहत दिने भएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले मध्य प्रदेशका जिल्लाका मृतकका पीडित परिवारलाई प्रतिव्यक्ति 1,00,000 दरले राहत उपलब्ध गराउने बताएका हुन्। दुर्घटनामा परि ज्यान गुमाउने मध्यका जिल्लाका पीडित परिवारलाई राहत दिने घोषणा गरेका छौँ। मुख्यमन्त्री सिंहले रातो पार्टीसँग भनेका थिए। मुख्यमन्त्री कार्यालयले घोषणा गरिसकेको छ। उक्त प्रमुख जिल्लाधिकारीको सिफारिसका आधारमा सो राहत रकम उपलब्ध गराइने उनले जनाए। साथै उनले दुर्घटनामा परि बेपत्ता भएकाहरूको खोज तथा उद्धारमा संघीय सरकारलाई आग्रह गरेको पनि जानकारी गराएका थिए। त्यस्तै त अर्को प्रसङ्ग, नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर आरजो राणाले हमास आक्रमणमा बेपत्ता विपिन जोशीको खोजी गरी फिर्ता ल्याउन पहल गर्ने बताएकी छिन्। सोमबार मन्त्रालयको पदभार ग्रहण गरेसँगै उनले यस्तो बताएकी हुन्। नेपाली युवा विपिन जोशी इजरायली भूमिबाट प्यालेस्टिनी लडाकु समूह हमासको कब्जामा परेका थिए। उनको अवस्था हालसम्म पनि अज्ञात छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 का 24 वर्षीय विपिन सुदूरपश्चिम विश्वविद्यालयको कृषि तथा विज्ञान संकायमा अध्ययनकै क्रममा लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गएका थिए। हमासको कब्जामा परे यता उनी कसैको सम्पर्कमा आएका छैनन्। नेपाल सरकारले उनको खोजीका लागि बारम्बार पहल गरे तापनि सरकारको प्रयत्न असफल हुँदै आएको छ। यसै सन्दर्भमा नवनियुक्त डाक्टर राणाले विपिनलाई फिर्ता ल्याउन थप पहल गरिने आश्वासन दिएकी हुन्। मन्त्री डाक्टर राणाले विदेशमा गएका नेपालीहरूलाई परेको समस्या समाधानमा पनि मन्त्रालयले विशेष चासोका साथ काम गर्ने प्रतिबद्धता जनाइन्। हाई प्रोफाइल संलग्न पुराना विभिन्न घटना प्रहरीको अनुसन्धानको दायरामा छन्। यसअघिका गृहमन्त्रीहरू नारायण काजी श्रेष्ठ र रवि लामिछानेले अघि बढाएका आधा दर्जन मुद्दा अहिले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र काठमाडौँ प्रहरीले अनुसन्धान गरिरहेको छ। भुटानी शरणार्थी प्रकरणमा बेचन जहाँ पक्राउ गरेर दोस्रो चरणको फाइल अघि बढाएपछि सरकारले ढलेको निवर्तमान गृहमन्त्री रवि लामिछानेको जिकिर रहेको छ। रमेश लेखक गृहमन्त्री हुनुअघि संसदमा लामिछानेले उनलाई भनेका थिए, पुराना फाइल नरोकेर स्टन्ट गरिदिन आग्रह गर्छु। आफूले गरेको आरोप लगाएपछि लामिछानेले लेखकलाई जवाफ फर्काएका थिए। शरणार्थी प्रकरणको फाइल खुलेको 24 घण्टामा सरकार ढल्ने अवस्था आएको लामिछानेको जिकिर रहेको थियो। शरणार्थी प्रकरणमा जस्तै आधा दर्जन ठुला घोटालाको फाइल प्रहरीले अनुसन्धान गरिरहेको छ। बृहत्तर जनकपुर क्षेत्रको 9,000 बिघा जमिन अतिक्रमण, पतञ्जलि आयुर्वेद कम्पनी, भुटानी शरणार्थी प्रकरण, बाँसबारी र बाल मन्दिरको अनुसन्धान नयाँ गृहमन्त्रीले कसरी अघि बढाउँछन् भन्नेमा आम चासो पनि रहेको छ। त्यस्तै त सिमलतालमा शुक्रबार बिहान गएको पहिरोले बगाएर बेपत्ता भएका मध्ये नौलपुरमा 9 शव भेटिएका छन्। यसहित हालसम्म 13 नौलपरासीमा 9, चितवनमा 3 र नौलपरासीमा 1 शव भेटिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय नौलपरासीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलले हिजो मात्रै जिल्लामा 4 शव भेटिएको जानकारी दिए। नौलपुरमा हालसम्म भेटिएका 9 शवमध्ये 5 पहिचान खुलेको र ती बेपत्ता बसका यात्रु रहेको पुष्टि भएको पौडेलको भनाइ रहेको छ। हिजो 4 शव भेटिएका थिए, ती शवको पहिचान हुन सकेको छैन। शव पहिरोमा परेर बेपत्ता भएको यात्रुको हुन सक्ने भन्दै सोही अनुसार अनुसन्धान अघि बढाइएको प्रहरी नायब उपरीक्षक पौडेलको भनाइ रहेको थियो। त्यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मन्त्रीहरूलाई 1 महिनाभित्र केही न केही फरक काम गरेर देखाउन निर्देशन दिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो निर्देशन दिएको प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। ओलीले दिएको निर्देशनबारे जानकारी दिँदै सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भनेका छन्, यो मन्त्री परिषदको विभिन्न मन्त्रालयको जिम्मेवारी लिनुभएको मन्त्रीले 1 महिनाभित्र कमसेकम केही न केही फरक गरेर देखाउनु पर्यो सबै काममा। 6 महिनाभित्रमा यो मन्त्री परिषदले काम गर्यो र गर्ने भयो भनेर ढुक्क हुने विश्वास दिलाउनु पर्यो। अब वर्ष दिनभित्र इन्डिकेटरको हिसाबले पनि अब 1 वर्षभित्र इन्डिकेटरको हिसाबले पनि सबै काम भिजिबल रूपमा परिवर्तन आउनु पर्यो, परिणाममुखी देखिनु पर्यो भनेर निर्देशन दिनुभएको छ। त्यसैले सबै मन्त्रीले एक आपसमा सहकार्य गरेर काम गर्नुहोस्, हामीलाई
असफल हुने छुट छैन। त्यसै कारण राष्ट्रिय स्वाधीनताका लागि मुलुकलाई बलियो बनाउनका लागि मुलुकको उत्पादकत्व बढाउनका लागि उत्पादनसँग जोडिएका मन्त्रालयसँग समन्वय हुनु पर्यो। निर्माण कार्य हुने मन्त्रालयका बीचमा पनि समन्वय हुनु पर्यो। समन्वयकारी भूमिका निर्वाह गरेर परिणाममुखी नतिजा निकाल्ने काममा अहिलेको मन्त्री परिषद लाग्नुपर्छ भनेर निर्देशन दिनुभएको छ उनले भनेका थिए। त्यस्तै त गण्डकी प्रदेशका सबै सरकारी कार्यालयका प्रमुखहरूले अनुमति बिना कार्यक्षेत्र छाड्न नपाउने भएका छन्। सोमबार मुख्यमन्त्री कार्यालय पोखरामा भएको बैठकले कार्यालय प्रमुखले कार्यालय छाड्न नपाउने गरी निर्णय गरेको हो। मनसुनजन्य विपदको सम्भावित अवधिभर खानेपानी, सिँचाइ, पूर्वाधार विकास, स्वास्थ्य लगायतका प्रदेश सरकार मातहतका मन्त्रालय निर्देशनालय निकाय तथा जिल्ला स्तरका कार्यालय प्रमुखले सम्बन्धित मन्त्रालयका सचिव एवं सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको अनुमति बिना कार्यक्षेत्र नछाड्न लेखी पठाउन निर्णयमा भनिएको छ। त्यस्तै त अर्को प्रसङ्ग, सरकारलाई विश्वासको मत लिन बोलाएको संसद बैठकमा बोल्दै तीन दिन अघि तत्कालीन गृहमन्त्री रवि लामिछानेले भनेका थिए, बेचन छाप पक्राउ गरेर भुटानी शरणार्थीको फाइल खोलेको 24 घन्टा पनि बित्न धपाउँदै सरकार ढालियो। त्यसअघि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि रविकै शब्दमा नभए पनि शङ्काको सुई घुमेपछि डरले काङ्ग्रेस एमाले मिलेको बताएका थिए। उनको सङ्केत पनि काङ्ग्रेस नेताका फाइल खुलेपछि देउबा दम्पति ओलीसँग मिल्न पुगेको भन्नेतिर थियो। नेपाली काङ्ग्रेस निकट मान्यता आएका बेचन झा पक्राउ परेपछि नयाँ गठबन्धन सुरु भएको उनी पृष्ठभूमि बताउँदै थिए। संसदका दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नयाँ सरकार बनाउने कसरत सुरु गरेपछि यस्तो आरोप लगाउने तत्कालीन सत्तारूढ दलका सांसदहरू अरू थुप्रै छन्। सोही बैठकमा नेपाली काङ्ग्रेसका सांसद रमेश लेखकले लामिछानेले गृहमन्त्रीका रूपमा स्टन्ट मात्रै गरेको बताएका थिए। नयाँ गठबन्धनबाट लेखक सोमबार गृहमन्त्री नियुक्त भएका छन् तर उनको नियुक्ति सामान्य परिस्थितिमा आएको छैन। त्यस्तै नेकपा मसालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नु देशका लागि दुर्भाग्यपूर्ण भएको बताएको छ। ओलीको नेतृत्वमा सरकार बन्नु नेपालका लागि तत्कालीन र दीर्घकालीन दृष्टिले समेत दुर्भाग्यपूर्ण हुने मसालको ठहर छ। महामन्त्री मोहन विक्रम सिंहले एक वक्तव्य प्रकाशित गरी प्रधानमन्त्री ओली अधिनायकवादी स्वेच्छाचारी स्वभाव र हद दर्जाको भ्रष्टाचार र प्रतिगामी सोचाइका लागि बदनाम रहेको भन्दै उनको इमान्दारिताको अत्यन्त अभाव रहेको बताएका थिए। त्यस्तै निवर्तमान गृहमन्त्री तथा राजसभाका सभापति रवि लामिछानेले नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्रीमण्डललाई सफल कार्यकालको शुभकामना दिएका छन्। उनले भ्रष्टाचार र विचलनका मुद्दामा आफू निर्मम ढङ्गले प्रस्तुत हुने तर सुशासन र समुन्नतिका विषयमा सहकार्य गर्न तयार रहेको बताए। सामाजिक सञ्जालमा लामिछानेले लेखेका छन्, नवनियुक्त प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूसहित सम्पूर्ण मन्त्रीमण्डललाई सफल कार्यकालको शुभकामना। हामी भ्रष्टाचार र विचलनका मुद्दामा निर्मम ढङ्गले प्रस्तुत हुनेछौँ भने सुशासन र समुन्नतिका विषयमा सहकार्य गर्न तयार रहनेछौँ उनले भनेका थिए। त्यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 6 गते बस्ने संसद बैठक मार्फत देशवासीका नाममा सम्बोधन गर्ने भएका छन्। आइतबार प्रधानमन्त्री नियुक्त भई सोमबार शपथ ग्रहण गरेका ओलीले प्रधानमन्त्रीको हैसियतमा संसद मार्फत देशवासीलाई साउन 6 गते बस्ने संसद बैठकमा सम्बोधन गर्ने नेकपा एमालेका संसदीय दलका प्रमुख सचेतक महेश बर्तोलाले जानकारी गराएका छन्। सोमबारै बसेको ओली नेतृत्वको पहिलो मन्त्री परिषद बैठकमा मन्त्रीहरूलाई एक महिनाभित्र केही न केही फरक गरेर देखाउन ओलीले निर्देशन पनि दिएका छन्। त्यस्तै अर्को समाचार, अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि आक्रमण गर्ने व्यक्ति रिपब्लिकन पार्टीकै भएको बुझिएको छ। अमेरिकी जाँच एजेन्सी एफबीआईले आक्रमण गर्ने व्यक्तिको बारेमा थप जानकारी सार्वजनिक गर्दै सो कुरा बताएको हो। स्थानीय सञ्चार माध्यमका अनुसार मतदाता नामावलीमा ती व्यक्तिको नाम रिपब्लिकन पार्टीको सदस्यको रूपमा खोलेको बताइएको छ। ट्रम्पमाथि आक्रमण गर्ने व्यक्तिको नाम थोमस म्याक्थुक्रुस रहेको बताइएको छ। उनले शुक्रबार पेन्सिल्भेनियाको बटलरमा चुनावी सभालाई सम्बोधन गरिरहेका अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पमाथि AR-15 नामक सेमी अटोमेटिक बन्दुकले आक्रमण गरेका थिए। त्यस्तै त वैदेशिक रोजगारीमा हुने ठगीबाट पीडित बनेकाहरूलाई निशुल्क कानुनी सहायता प्रदान गर्दै आएको पिपुल फोरम बन्द भएको छ। मानव अधिकारका लागि जनमञ्चले साउन 1 गतेदेखि निशुल्क रूपमा प्रदान गर्दै आएको कानुनी सहायता प्रदान नगर्ने जनाएको छ। नेपाल सरकार र स्विस सरकारको साझेदारीमा सञ्चालित सुरक्षित आप्रवासन सामी कार्यक्रम अन्तर्गत पिपुल फोरमले पीडितहरूलाई निशुल्क कानुनी सहायता प्रदान गर्दै आएको थियो। सामी हेल्बेटास र पिपुल फोरम बीचको निशुल्क कानुनी सहायताको लागि भएको सम्झौता हिजोदेखि सकिएको फोरमले जनाएको छ।